नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको चुनावमा गठबन्धनबीच भएको तालमेल प्रभावकारी हुन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पार्टीको तर्फबाट देशभरका स्थानीय तहको प्रमुख तथा उपप्रमुखमा निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै प्रचण्डले स्थानीय तहको चुनावमा गठबन्धनबीच भएको तालमेल प्रभावकारी हुन नसकेपछि प्रदेश र सङ्घको चुनावमा गठबन्धन कायमै रहने बताउनुभयो। आफूहरू कङ्ग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनभित्रको माओवादीको स्वरूप परिवर्तन गर्नुपर्ने देखिएको जिकिर गर्नुभयो। उहाँले माओवादीप्रति जनताको मोह भङ्ग नभइसकेको भन्दै सचियोस् भन्ने सन्देशका साथ तेस्रो शक्ति बनाएर राष्ट्रिय राजनीतिको चाबी हातमा राखिदिएको उल्लेख गर्नुभयो। प्रचण्डले विगतमा एमालेसँग गठबन्धन र पार्टी एकता गर्दा उद्देश्य एउटै भए पनि नेतृत्वमा धेरै अहङ्कार आएपछि त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा आफूहरू पुगेको भन्दै कङ्ग्रेसबाट पनि अहिले त्यस्तै डर पैदा भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले स्थानीय तहको निर्वाचनपछि एमाले अत्तालिएको तर्क गर्नुभयो। माओवादी प्रतिको माया मोह भरोसा पुरै टुटेको छैन जनताको, तर यिनीहरू चाहिँ किन यति छिटो अरूहरू जस्तै हुँदै गए भन्ने चिन्ता छ जनतालाई। त्यसो भएर हामीलाई चाहिँ पहिलो पार्टी बनाउन त्यति रुचि देखाएको छैन जनताले, किन एकचोटि बनाएर हेरेकै हो। धेरै ठुलो पार्टी बनाएर हेरे हो नि माओवादीलाई, भने जस्तो गरेनन् भन्ने देखेर न चाहिँ हामीलाई जनताले अर्को पटक चाहिँ एक हदसम्म सबक शिक्षा सिक भनेर चाहिँ भनेकै हो। 74मा पनि अहिले पनि हामीलाई जानेर राखेका छन्, तिमीहरू अझै सच्चिन पर्छ सच्यौ भनेर उनीहरूले हामीलाई सन्देश दिएको अर्थमा बुझेको छु मैले। तपाईहरुले कसरी बुझ्नु भएको छ हामीलाई पुरै चाहिँ हामी प्रति जनताको मोहभङ्ग भइसकेको स्थिति पनि छैन, तर हामी करेक्सन हुँदैनन् कि यिनीहरू यसरी नै दिन प्रतिदिन झन् विचलित हुँदै जाने हुन् कि भन्ने चिन्ता पनि जनतालाई छ। त्यसकारण हामीलाई एकातिरबाट हेर्दा देशको तेस्रो निर्णायक शक्ति जस्तो बनाएर पठाइदिया छ, चाबी चाहिँ माओवादीको हातमा राखिदिया जस्तो देशको राजनीतिको। यताबाट हेर्दा जनताले अझै पनि माओवादी सच्चियोस् र अगाडि आओस् भन्ने चाहेका छन्। माओवादीले गर्ने जस्तो व्यवहारका कुरा गरेका कतिपय स्वतन्त्र मान्छेहरूलाई जनताले जसरी अपवादको रूपमा भन्छु, यो कुनै मलाई त कोही साथीहरूले भन्नुभयो भोलि त 753 नै त्यस्ता हुन्छन् भन्ने कुरा होइन है। यो भ्रममा हामी कोही नपरौँ। अझै कयौं दशकसम्म पार्टीहरूले नै बिग्रे पनि सप्रे पनि राज्य तिनीहरूले नै गर्छन्, देशमा स्वतन्त्र आएर नै लान्छन् भन्ने चाहिँ होइन। तर मैले अरू त स्वतन्त्र, हाम्रो एउटा स्वतन्त्र अहिले यहीँ पनि आइपुग्नु भयो, उहाँ स्वतन्त्र हो तर उहाँ स्वतन्त्र होइन। उहाँ स्वतन्त्र हो, स्वतन्त्र होइन। जनकपुरमा जितेको स्वतन्त्र हो, स्वतन्त्र होइन। तपाईँ धनगढीमा जितेको स्वतन्त्र हो, स्वतन्त्र होइन। त्यो पार्टीकै हुन् तिनीहरू सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए, काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्। अरू कोही स्वतन्त्र मैले ठानेको छैन, तर ती भिन्न चाहिँलाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। कि त गठबन्धन झन्डै गठबन्धन जस्तै नरहेको देखियो। जहाँ हामी बलियो छौँ त्यहाँ के कङ्ग्रेस, के एमाले, के विप्लव, के अर्को सबै गठबन्धनमा भएका पनि सबै, गठबन्धनमा नभएका पनि सबै मिलेर माओवादीलाई हराउने प्रयास गरियो। तपाईँ हेर्नुभयो भने रुकुम, रोल्पा, कालीकोट, अरू पनि थुप्रै ठाउँहरूमा त्यसो गरियो। तर पनि फेरि ती ठाउँहरूमा जनताले हामीमाथि नै भरोसा गर्यो र केन्द्रमा गठबन्धन गरेर जे गरियो त्यो फेरि मैले यसो भन्दा गठबन्धन पुरै असफल भयो भन्ने होइन। गठबन्धन एउटा उद्देश्यको निम्ति गठन भएको, त्यो उद्देश्य अहिले पनि कायमै छ, त्यसकारण गठबन्धन कायमै रहन्छ। तर गठबन्धनभित्र हाम्रो सङ्घर्षको स्वरूप बदल्न पर्ने देखिया छ। हामी अलि बढी उदार, हामी अलि बढी गठबन्धनमाथि अलि बढी भरोसा, गठबन्धन भएपछि त जितिहालिएला
भन्या जस्तो गरेको ठाउँमा हामीले धेरै ठाउँ हार्यौँ। हामीले पहिला आफूमाथि नै भरोसा, आफ्नै शक्तिमा भरोसा, त्यसपछि गठबन्धन भन्ने बनाउनु पर्ने ठाउँ गठबन्धन पहिलो जस्तो गरिकन धेरै ठाउँमा सोचियो। गठबन्धन पहिलो थिएन, पहिलो हामी आफै थियौँ। तर यसको अर्थ गठबन्धनलाई दायाँ बायाँ गर्न हुने पनि अझै स्थिति छैन। हामी प्रदेश र सङ्घको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा प्राप्त शिक्षाहरू नकारात्मक तीता जे देखा परेका छन् तिनको आधारमा गठबन्धनलाई अझ प्रभावकारी बनाउने, किनभने हामीलाई फेरि एउटा हामीलाई मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग पनि गर्छन्। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहङ्कार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीलाई। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होलान्, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न, तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि। तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुगियो। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर, माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लाइयो, अब प्रदेश र सङ्घमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र काङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्बले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। सबै आआफ्नो ठाउँमा राष्ट्रप्रति, जनताप्रति र उद्देश्यप्रति इमान्दार भएर, जसको बलमा अस्ति तपाईँहरूले सुन्नुभयो, यतिका धेरै भइसकेपछि त एमालेको मूल नेतृत्वमा अलिकति त चेतना आयो होला, अलिअलि आत्मसमीक्षा गर्ने चेतना भयो होला भन्ठानेको त 3 घण्टा त अरूलाई कोसेको छ, गाली गरेको छ, बोरामा मान्छे लगाएर लुटेको छ, लडा जस्तो हो भनेको छ। हामी कसैको बैशाखी टेक्दैनौँ, माओवादी जस्तो भने क्या उसले। अनि मैले पनि भन्नै पर्यो, तिमी कसको बैशाखी टेकेर 2 चोटि प्रधानमन्त्री भएको थियौ? आफ्नो अनुहार हेर्न परेन ऐनामा? त्यहाँ फेरि काङ्ग्रेस त्यस्तो नभइदियोस्। अहिले कोही ठाउँमा माओवादीलाई अलिकति यसो दायाँ बायाँ गरेर कमजोर पारियो भन्ठानेर, वा अरू पार्टीलाई, अब अहिले धेरै नै आछ काङ्ग्रेसको, धेरै आउँछ भन्ने त हामीलाई लागेकै थियो, काङ्ग्रेसको अलि धेरै आउँछ भन्ने त। तर काङ्ग्रेस फेरि त्यस्तै अहङ्कारी हुने हो कि भन्ने चिन्ता भनेर अहिले देशभरिबाट साथीहरूले त्यो रिपोर्ट पठाइराख्नु भएको छ। हामी गठबन्धन कायम राखेरै जान चाहन्छौँ। यो दुविधामा तपाईँहरू कोही नपर्नु होला है, फेरि मेरो भनाइबाट अर्को अर्थ नलगाउनु होला। हामी त अब अहङ्कार र दम्ब आयो भने त्यसका विरुद्ध पनि फेरि विद्रोह गर्ने हो। हामी त निरन्तर क्रान्तिको सिद्धान्तवाला परियो, जोमा आउँछ त्यसैलाई ठोक्दै जाने हुन्छ हाम्रो त, हैन? त्यसकारण त्यस्तो नहोस् भन्ने कुरा हामी सतर्क छौँ। अस्ति गठबन्धनको बैठकमा नारायणकाजी कमरेड म थियौँ, अरू सबै साथीहरूले पनि गम्भीर ढङ्गले यो विषय उठाइएको छ। यस्तै तरिका हो भन्ने पनि भनिएको छ। अब अर्को चाहिँ तिर मुखले जे भने पनि, भाषणमा जे भने पनि मन त रोएकै छ भन्ने थाहा पाइन्छ। फेरि
उनीहरू चैनमा त छैनन् नि। एमाले अहिले चैनमा बस्ने ठाउँमा छ त। गुगलमा हेर्ने हो अरे क्या, वैशाख 30 गतेपछि गुगलमा भेटिन्छ माओवादी भन्नेलाई। अहिले त गुगलमा होइन, पुरा शक्तिका साथ उनीहरूको अगाडि खडा छ माओवादी। त्यसकारण हामी के भन्छौँ भन्दा चाहिँ यो गठबन्धनलाई लिएर जाने नै हो। प्रमुख तथा उपप्रमुखमा निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रम 2 दिनसम्म चल्ने माओवादीले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी वर्षको बजेट प्रष्ट रूपमा आएकाले कार्यान्वयनमा आशंका नगर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको आर्थिक अनुमान बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बजेटमा उल्लेख कार्यक्रम स्रोत साधन परिचालनको विधि प्रष्ट भएको बताउनु भएको हो। कृषि उत्पादन बजारीकरण तथा प्रशोधनमा श्रम गर्नका लागि युवाहरूलाई परिचालन गरेर रोजगारी सिर्जना गर्ने सरकारको योजना रहेको उहाँले बताउनुभयो। उहाँले सरकारसँग कृषि कार्यक्रम योगदानमा आधारित किसान पेन्सन जस्ता कार्यक्रमले किसानको सम्मान गर्ने, किसानको मनोबललाई उठाउने उद्देश्यका साथ आएको बताउनुभयो। संहितालाई कार्यान्वयन र बलियो बनाउनका लागि वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाइने अर्थमन्त्री शर्माले बताउनुभयो। उहाँले मुलुकको विकासका लागि राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट अभाव हुन नदिने जिकिर गर्नुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा जो कुरा अघि गरिएको छ त्यसको जो काम अलि सदुपयोग भएको छैन त्यसलाई पनि यहाँ हालेर प्रधानमन्त्री रोजगार कार्यक्रमकोमा काम गर्ने बेरोजगारहरूलाई पनि यहाँ राखेर उनीहरूलाई कहाँ काम दिने त? सबै ठाउँ उद्योग धन्दा त छैन भन्दा कृषिमा आधारित क्षेत्रहरूमा उत्पादनमा बजारीकरणमा त्यसलाई के अरे प्रशोधनमा काम गर्ने गरी श्रम गर्ने गरी त्यहाँ काम लगाउने एउटा पालिका यति गर्न सकिन्छ भनेर गरिएको प्रक्षेपण। त्यसले कृषिमा गर्ने श्रमको जो अभाव छ नि त्यसलाई पूर्ति गर्न खोजेको। श्रमको अभाव छ, अरू हुँदाहुँदै श्रमको अभाव हाम्रो बिस्तारै हुँदै गइरहेको सन्दर्भमा त्यसलाई पूर्ति गर्ने र विदेशमा गएर 35,000 को लागि विदेश जानुभन्दा यहीँ 20,000 बरु कमाएर म बस्छु भन्ने अवस्था सिर्जना गर्न खोजिएको र सरकारसँग कृषि कार्यक्रम भनेर, सरकारसँग किसान भनेर, किसान पेन्सन योगदानमा आधारित किसान पेन्सन भनेर किसानलाई सम्मान गर्ने, त्यस परिचय पत्र दिने, त्यसको आधारमा विभिन्न ठाउँमा छुट दिने, किसान भनेको सम्मानित पेसा हो भनेर एउटा किसानको दबिएको एउटा बललाई उठाउने र सम्मानित पेसामा बदल्ने। किनभने आज विश्वमा कुनै सङ्कट आउँछ भने आउने सङ्कट भने खाद्य सङ्कट हो नि। वित्तीय हस्तान्तरण संविधानको भावना र अनुरूप छैन भने चाहिँ एकदम भावना अनुरूप गरिएको छ। कतै पनि संविधान विरोधी भावना यहाँ छैन। संविधानलाई, संघीयतालाई कार्यान्वयन गर्ने र प्रदेशलाई र स्थानीय तहलाई बलियो बनाउने स्पिरिटमा नै भएको कुरा म राख्न चाहन्छु। यो कुरा कृषिमा आश्रित जनसङ्ख्या छ, त्यहाँ यन्त्रीकरण गरेर थोरै कृषिमा जनसङ्ख्याको थोरै हिस्सा कृषिमा लाग्ने, अरू बाहिर निकाल्ने हो। तर आजको भोलि आज सम्भव छैन। त्यसकारण त्यसलाई बिस्तारै यन्त्रीकरण, विविधीकरण, व्यवसायीकरण गर्दै जाने क्रममा कृषिले उद्योगहरूको पनि आधार तयार गर्छ, उद्योगहरू निर्माण हुँदै जान्छ र एउटा हिस्सा उद्योगतिर क्रमशः अरू सेवातिर। अघि निर्यातको कुरा मैले छुट्याएको विषय के छ, हामीले के हो निर्यात गर्ने भन्दा अर्को सेवा क्षेत्रमा हामी निर्यात गर्ने हो। जस्तो आइटी सेक्टरमा होइन, अहिले क्रमशः अरू देशहरूमा आइटी महँगो हुँदै गइरहेको छ। यहाँ श्रमको हिसाबले पनि अन्य हिसाबले पनि हामी सस्तोमा सेवा दिन सक्ने अवस्था छौँ। आज नेपालबाट पनि धेरै अन्य देशहरूमा यहाँबाट सेवा दिइराखेको अवस्था, निकास मतलब सेवा त्यहाँ निर्यात भइरहेको अवस्था छ। त्यस कारण आइटी क्षेत्रको सेवा निर्यात गर्ने पनि हामीसित ठुलो सम्भावना छ, त्यसलाई पनि हामीले समेटेका छौँ। यो वृद्ध भत्ता ज्येष्ठ नागरिकको मतलब सामाजिक सुरक्षा बापत लिने रकम लिन नचाहनेहरूको लागि उहाँहरूले सो घोषणा गरेमा राज्यबाट सम्मान प्रदान गर्ने भनिएको छ। मलाई के विश्वास छ भने धेरैले राज्यको सम्मान चाहनुहुन्छ, जसलाई त्यो कुराको धेरै अर्थ नहोला, हामी सम्मान गर्ने भनेर पनि भनेका छौँ। र यसलाई कसरी हुन्छ अझ प्रगतिशील बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत पनि त्यो कुरा गरिएको। किनभने हामी हाम्रा अग्रजहरूलाई सम्मान गऱ्यौँ, राज्यले सम्मान गर्ने परिपाटीको विकास गऱ्यौँ भने सायद यसले एउटा उहाँहरूलाई पनि नयाँ सन्देश दिन्छ जस्तो लाग्छ।
सम्मान्य अध्यक्ष महोदय, एउटा कुरा अझ बाँकी रहेछ। मदन भण्डारी रङ्गशालाको ठेक्का लागेको कुरा ठेक्का तोडिएको छैन, काम अगाडि बढिरहेको छ। त्यसमा बजेट विनियोजन हो भन्दाखेरि छुटेको भएमा माफी चाहन्छु। त्यो निरन्तर कार्यक्रममा भएको कुरा जानकारी गराउँछु। राष्ट्रिय सभाको अर्को बैठक बिहीबार बोलाइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले 68 वर्षमा वृद्ध भत्ता दिने निर्णयको विरोधको जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलका क्रममा पाण्डेले वृद्ध भत्ता नबढाएर उमेर घटाएकोमा आपत्ति जनाउनु भएको हो। उहाँले वृद्ध भत्ता दिने कार्य एमालेले नै गरेको भन्दै यसलाई बढाएर 5000 पुर्याउनु पर्ने धारणा राख्नुभयो। पाण्डेले सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा उत्पादन बढाउने कुरा गरे पनि कृषि क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको आरोप लगाउनुभयो। उहाँले किसानले मल नपाउने अवस्था रहेकाले उक्त समस्याको समाधान गरी कृषि उत्पादन बढाउन नसकिने बताउनुभयो। त्यस्तै उहाँले निर्वाचनको वर्ष भएकाले यो वर्ष बजेट कार्यान्वयन जम्मा 4 महिनामा गर्न अप्ठ्यारो हुने बताउनुभयो। पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाइँ गरौँ, परिवर्तन गरौँ। यसमा कहिल्यै पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि। यो मेलमिलापमा जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ। एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्। त्यसका केही फरक पर्दैन। तर 70 तपाईँले आफैले पनि 5000 पुर्याउँछु भनेर चाहिँ हिजो चाहिँ घोषणापत्रमा बोले होइन र 5 पुर्या भए त अझ राम्रो हुन्थ्यो नि, किन गर्नु भएन? त्यसमा चाहिँ बरु गुनासो छ। अब त म बजेटतर्फ जाँदाखेरिमा सङ्कट एकातिर छ, बजेट अर्कोतिर छ। कहीँ जति खोजे पनि मैले चाहिँ के भने अहिलेको सङ्कटतर्फ यो बजेट प्रवेशै गरेन। यसले यता पनि चुनाव र उता पनि चुनाव मात्रै देख्यो। अस्तिको चुनाव र आउने चुनाव मात्रै देख्यो। चुनावकै छुनुमुनि मात्रै मैले बजेटमा देख्ने गर्छु। त्यस हुनाले त यो चाहिँ अहिले मैले सुनि पनि रहेको छु, अब तुरुन्तै यो गठबन्धन चाहिँ चुनावमा जाँदैछ अरे भनेर। अब गठबन्धन वास्तवमा गाह्रो पनि भएको छ यो सँगसँगै जानलाई। कङ्ग्रेसलाई छिटोभन्दा छिटो यो झुन्डिएका सबै गलगाँड यहाँबाट कहिले यहाँबाट चाहिँ यसको पिण्ड छुटाउने भन्ने छ। चुनाव भएदेखि यसको गलगाँड छुट्यो कि भन्नेमा छ। जहाँसम्म बिजुलीको कुरा छ, बिजुलीलाई चाहिँ यसलाई इन्डियाले चाहिँ इज अ पोलिटिकल इन्ट्रेस्टको प्रोडक्ट हो भन्ने गरेको छ। ऊर्जा एनर्जी इज द प्रोडक्ट अफ द पोलिटिकल इन्ट्रेस्ट। यो स्ट्राटेजिक प्रोडक्ट हो। यसमा हामीले तोकेको आधारमा मात्रै हुन्छ भनिरहेको छ। र त्यसमा अहिले भर्खरै हामीले 39 मेगावाटको लास्ट इयरदेखि उलेखानी र चाहिँ के अरे त्रिशुली र चाहिँ देवीघाटबाट चाहिँ 39 मेगावाट हामी निर्यात गर्दथ्यौँ। अर्को वर्षलाई हामीले 325 अरब भनेर भर्खरै प्रधानमन्त्रीजी जाँदाखेरिमा चाहिँ सहमति भएको छ। तर त्यो कुन चाहिँ हो भनेर आइडेन्टिफाई नभएसम्म त्यो बिजुली लिने ठेगान छैन। किन भन्दा इन्डियाले भनिरहेको छ भारतको लगानी वा नेपालको लगानीमा बनेको मात्रै बिजुली म किन्छु, अरू किन्दिनँ भनिरहेछ। त्यसो भए यो चाहिँ बिजुली निकासीमा पनि कति सहजता प्रदान हुने हो थाहा छैन। उसले त्यो रोक लगाइदियो भने यो बिजुली पनि जान सक्ने अवस्था छैन। त्यही 39 मेगावाट जो आज पनि बेचिरहेछौँ, भोलि पनि त्यसैमा सीमित हुनु पर्ने स्थिति छ। त्यस कारणले अहिलेका यी जुन गम्भीर जो विश्वव्यापी जुन खडा भएका चुनौतीहरू छन्, त्यो चुनौतीलाई यसले कतै पनि ख्याल नगरिकन अर्को वर्षको चाहिँ ग्रोथ टार्गेट चाहिँ म 8% पुर्याउँछु र इन्फ्लेसन चाहिँ म 7%मा राख्छु भनेर भनेको छ। मैले यसबीचमा विभिन्न निकायहरूसँग पनि छलफल गरेँ। 7% टार्गेटमा चाहिँ इन्फ्लेसन मूल्य वृद्धि रोक्न सकिन्छ कि सकिँदैन भन्दा 7% भन्ने बित्तिकै अर्को साल राष्ट्र ब्याङ्कले चाहिँ कडाइको नीति लिनुपर्छ पर्दैन र भनेर राष्ट्र ब्याङ्क सोर्सले भन्छ। त्यस्तै छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले राष्ट्र र जनतालाई केन्द्रमा राखेर ल्याइएकाले बजेट सन्तुलित रहेको बताउनुभयो। उहाँले बजेटले गरिबी निवारणमा भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारको मोडललाई थप परिभाषित गर्नुपर्नेमा जोड दिँदै उत्पादनका साथै त्यसको बजारीकरणमा सार्वजनिक निजी सहकारी क्षेत्रको साझेदारी र सहकारी हुनुपर्ने बताउनुभयो। बजेटले हाम्रो आर्थिक विकासका मोडलहरूको बारेमा पनि प्रशस्त चर्चा भएको छ। बजेटले हाम्रा आवश्यकता, समस्या र सम्भावनालाई पहिचान गर्ने कुरामा ध्यान दिएको छ। मैले भन्ने गरेको छु, हामीले राजनीतिक प्रणाली नयाँ बनायौँ।
हाम्रो आर्थिक विकासको मोडल नयाँ बनाउनु पर्दछ। विभिन्न मुलुकले विकास गरेको आर्थिक विकासका मोडलहरूलाई महत्त्वपूर्ण सन्दर्भ सामग्री बनाउनु, कपी पेस्ट होइन। हाम्रो आर्थिक विकासको मोडलले सबभन्दा पहिले नेपाललाई चिन्नु पर्दछ। यस अर्थमा पनि म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि नेपाली आवश्यकता, सम्भावना र चुनौतीहरूलाई मूलतः ध्यान दिँदै यो बजेट प्रस्ताव गर्नुभएको छ। हाम्रो आर्थिक मोडलले उत्पादन प्रक्रिया र उत्पादनका संरचनामा जनसहभागिताको सुनिश्चितता गर्नै पर्दछ। कृषि क्षेत्रको सुधारलाई अर्थतन्त्र सुधारको आधार बनाउने प्रयास अत्यन्त सकारात्मक छ। भूमि सुधारसहित भूउपयोग नीति, आवश्यक तालिम र प्राविधिक जनशक्तिको व्यवस्था, सहुलियतपूर्ण कर्जा, बिमा र अनुदानको व्यवस्था, कृषि उत्पादन सङ्कलन केन्द्रहरूको स्थापना, कृषि एम्बुलेन्सको व्यवस्था, कृषि उपजको समर्थन मूल्य तोक्ने कुरा, मूल्य अभिवृद्धि र बजारीकरणको व्यवस्था सहित कृषि क्षेत्र सुधारको एकीकृत एउटा प्याकेजको कार्यक्रम जे प्रस्तुत भएको छ, यसले उत्पादनको वृद्धि, कृषि क्षेत्रको सुधार र औद्योगिकरणको आधार तयार गर्न महत्त्वपूर्ण सघाउ पुर्याउने मैले विश्वास लिएको छु। यस सन्दर्भमा म थप के सुझाव मात्र दिन चाहन्छु भने कृषि कर्जा विस्तारको लागि लघु वित्त संस्थाका अतिरिक्त कृषि विकास बैङ्कलाई पनि समावेश गर्नु उपयुक्त हुनेछ। त्यसै गरी कृषिको रूपान्तरणकारी योजनाको प्रभावकारी कार्यान्वयनको लागि सामान्य प्रधानमन्त्रीजीको संयोजकत्वमा विभागीय मन्त्रीज्यूहरूको संयन्त्र निर्माण गर्ने कुरा उल्लेख गरिएको रहेछ। म यति मात्र आग्रह गर्न चाहन्छु, यो संयन्त्रले कृषि क्षेत्रको प्राथमिकता जे अहिले प्रस्तुत गरिएको छ यसको प्रतिफल वास्तविक किसानहरूको बिचमा पुर्याउनको निम्ति आवश्यक प्रक्रियाहरू यसले संयन्त्रले तर्जुमा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कृषिलाई औद्योगिकरणको आधार बनाउने, स्वदेशी उत्पादनलाई बढावा दिने, कुलग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने, खेतदेखि कारखानासम्मको एकीकृत नमुना कार्यक्रम लगायत एकीकृत नमुना कार्यक्रमले उद्योग क्षेत्रको विकासमा थप बल पुग्ने छ। स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिको लागि गरिएका व्यवस्थाहरू सकारात्मक छन्। यस सन्दर्भमा एउटा मात्र थप कुरा के भन्न चाहन्छु भने स्वास्थ्य बिमा कार्यक्रमलाई बिमा ऐनको भावना अनुरूप नै अगाडि बढाउनु उपयुक्त हुनेछ। बिमा ऐनको भावना अनुसार नै स्वास्थ्य बिमा कार्यक्रमलाई लागू गर्नेमा सरकारले ध्यान दियोस्, म यो आग्रह गर्न चाहन्छु। पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग र करिडोरहरूको बजेटको विनियोजन आवश्यकता अनुसार भएको छ। म थप के मात्र भनौँ भने कर्णाली क्षेत्रको पूर्वाधारमा एउटा क्रान्ति ल्याउने एउटा विशेष एउटा सडक पूर्वाधारको योजना छ। हामीले मैले धेरैपटक भन्ने पनि गरेको छु। दाङदेखि जुम्लासम्ममा हामी 6 घण्टाको दूरीमा यात्रा गर्न सम्भव हुनेछ त्यो राजमार्गको स्तरोन्नतिसँगै। जुम्लाबाट 7 घण्टामा नेपालगञ्जको यात्रा गर्न र 6 घण्टामा सुर्खेतको यात्रा गर्न सम्भव हुनेछ। जुम्लाबाट मध्य पहाडी सडकमा पुगिसकेपछि मध्य पहाडी सडक हुँदै काठमाडौँसम्म आइपुग्दा जुम्लाबाट 13 घण्टामा काठमाडौँसम्मको यात्रा गर्न सम्भव हुनेछ। जब 13 घण्टा, 6 घण्टा, 7 घण्टामा जुम्लाबाट काठमाडौँ, जुम्लाबाट दाङ र नेपालगञ्ज पुग्ने स्थिति हुन्छ, मलाई लाग्छ कर्णाली क्षेत्रमा पूर्वाधारमा यसले ठुलो क्रान्ति ल्याउनेछ। हामी राजमार्गको बारेमा जे चर्चा गरिरहेको त्यहाँको विषयमा अब यहाँ उल्लेख नभए पनि कार्यक्रमको हिसाबमा त्यो विशेष ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। कांग्रेस सांसद पदम नारायण चौधरीले मुलुक सङ्कटग्रस्त अवस्थामा रहेकाले अहिले बजेटले कृषिलाई प्राथमिकता दिएको बताउनुभयो। सामाजिक सुरक्षाका विषयवस्तु बजेटमा उल्लेख गरिएकाले बजेट राम्रो रहेको उहाँको भनाइ छ। अब सामाजिक सुरक्षाको कुराहरू भए त्यसको लागि प्रयास गरिएकै छ। अब कतिसम्म हुन सकिन्छ, सङ्कटकालको अवस्थामा कति हामी सुरक्षा दिन सक्छौँ, त्यो चाहिँ यस बजेटले दिन सक्ने कुरा यो बजेटको मार्फतबाट दिनको लागि प्रयास गरिएको हो। र जहाँसम्म निर्यातको कुरा छ, आफ्नै केही इन्डस्ट्रीहरू छन् जसका केही कुराहरू निर्यात गर्न सकिन्छ कि भन्ने उहाँहरूले चाहिँ अगाडि बढिराख्नु भएको छ, जसमा सिमेन्ट भयो, सरिया भयो, स्टिल भयो, यो कुराहरूमा। जहाँसम्म मलाई लाग्छ सिमेन्टलाई यदि सरकारले चाहियो भने क्लिङ्करको उत्पादनलाई अगाडि बढाएर मार्केटमा क्लिङ्कर दिएर पनि अगाडि बढ्न सकिन्छ र त्यसबाट पर्याप्त आम्दानी लिन सक्ने ठाउँ म देख्दछु। उदाहरणको लागि यदि उदयपुर सिमेन्ट कारखानालाई नै लियो भने उसको जुन लाइमस्टोनको जुन पोजिसन छ, जुन अवस्था छ, अहिले यही अवस्थामा रफ्तारमा यदि हामी इन्डस्ट्री चलायो भने लगभग 125 वर्ष 125-30 वर्षसम्म त्यो माइनले काम गरेछ। यो जो हाम्रो चाहिँ यो अवस्था छ भनेर त्यस्तो अवस्थामा त्यो इन्डस्ट्रीबाट हामीलाई अगाडि बढाएर
र उसको उत्पादनलाई निर्यात गर्ने तर्फमा जान सक्ने अवस्था छ र साथसाथ चाहिँ त्यो क्लिङ्कर उत्पादन गरेर हामीले आफ्नै मार्केटमा पनि बेच्न सक्ने साना जुन इन्डस्ट्रीहरू छन् त्यसले त्यहाँबाट क्लिङ्कर लिएर पनि अगाडि बढ्न सक्छ। त्यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले हुलाकी राजमार्गमा थोरै मात्रै बजेट छुट्याइएको भन्दै यसमा पुनर्विचार गर्नुपर्ने बताउनुभयो। खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी हेडवर्क्सको मर्मत गरी दिगो रूपमा पानी आपूर्ति गर्ने सम्बन्धमा अध्ययन भइरहेको जनाएको छ। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै खानेपानी मन्त्री उमाकान्त चौधरीले यस वर्ष वर्षालाई मध्यनजर गर्दै मेलम्ची खानेपानीको मुख ढोका बन्द गरिएको भन्दै यसको दीर्घकालीन समाधानका बारेमा अध्ययन भइरहेको जानकारी दिनुभयो। मन्त्री चौधरीले हेडवर्क्सको मर्मत गरी दिगो रूपमा पानी आपूर्ति गर्ने सम्बन्धमा हाल एसियाली विकास बैङ्कको सहयोगमा तयार भइरहेको अध्ययन प्रतिवेदनका आधारमा कार्ययोजना बनाई वर्षायाम सकिने बित्तिकै कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले वर्षायाममा आउन सक्ने सम्भावित बाढी तथा पहिरोबाट अरबौंको लगानीमा निर्माण भएको मेलम्ची खानेपानी आयोजनाका संरचनाहरूलाई सुरक्षित गर्न अति आवश्यक भएकाले मेलम्चीको पानी हाललाई बन्द गरिएको जानकारी दिनुभयो। यसबाट पर्न जाने असुविधाप्रति क्षमा माग्दै मन्त्री चौधरीले उपत्यकामा खानेपानी अभाव हुन नदिन बागमती नदीबाट 4 करोड लिटर आपूर्ति गरिँदै आएकोमा थप 6 करोड लिटर पानी पनि बागमतीबाटै र अपुग 7 करोड लिटर पानी स्थानीय तहबाट जम्मा गरी वितरण गरिने धारणा राख्नुभयो। काठमाडौँ उपत्यकाको खानेपानी समस्याको दिगो समाधानका लागि याङ्ग्री, लार्के, सिस्नेरी, महादेव खोला लगायतका सम्भाव्य सबै स्रोतहरूबाट पानी उपलब्ध गराउनका लागि कार्यक्रमहरू क्रमशः कार्यान्वयन गरिने मन्त्री चौधरीले बताउनुभयो। यस वर्षको मनसुन भारतको केरलमा प्रवेश गरिएको र जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण अनुसार अबको केही दिनभित्र नेपाल प्रवेश गर्ने अवस्था रहेको देखिन्छ। वर्षायाममा आउन सक्ने सम्भावित बाढी तथा पहिरोबाट अरबौंको लगानीमा निर्माण भएको मेलम्ची खानेपानी योजनाका संरचनाहरूलाई सुरक्षित गर्न अति आवश्यक भएकोले डाइभर्सन स्थलमा जडित पूर्व सचेतना प्रणाली, इयरली वार्निङ सिस्टम, मौसमविदहरू एवं विज्ञहरू समेतको सुझावको आधारमा तथा सम्भावित प्राकृतिक प्रकोपको कारणले थप क्षति हुन नदिन मेलम्चीको पानी हाललाई बन्द गरिएको बेहोरा जानकारी गराउँदछौँ। यसबाट आम उपभोक्तामा पर्न जाने असुविधाप्रति नेपाल सरकार खानेपानी मन्त्रालय क्षमा प्रार्थी छ। मेलम्ची नदीबाट हाल दैनिक 17 करोड लिटर पानी वितरण हुँदै आएकोमा सो पानी बन्द भएपछि काठमाडौँ उपत्यकावासीलाई खानेपानीको अभाव हुन नदिन बागमती नदीबाट दैनिक 4 करोड लिटर पानी आपूर्ति गर्दै आएकोमा थप करिब 6 करोड लिटर पानी बागमती नदीबाटै आपूर्तिको व्यवस्था गरिने र नपुग 7 करोड लिटर पानी स्थानीय सतह र भूमिगत स्रोतबाट दैनिक जम्मा 17 करोड लिटर पानी वितरणको सुनिश्चितताको लागि मन्त्रालय प्रयासरत रहेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। वर्षायाम समाप्त हुने बित्तिकै पुनः पानी पथान्तरण गरी काठमाडौँ उपत्यकावासीलाई वितरण गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। साथै दीर्घकालीन रूपमा हेडवर्क्सको मर्मत गरी दिगो रूपमा पानी आपूर्ति गर्ने सम्बन्धमा हाल एसियाली विकास बैङ्कको सहयोगमा तयार भइरहेको अध्ययन प्रतिवेदनको आधारमा कार्ययोजना बनाई वर्षायाममा सकिने बित्तिकै कार्यान्वयन गरिनेछ। काठमाडौँ उपत्यकामा खानेपानीको समस्याको दिगो समाधानको लागि याङ्ग्री, लार्के, सिस्नरी, ठोस्ने खोला, महादेव खोला लगायतका सम्भाव्य सबै स्रोतहरूबाट पानी उपलब्ध गराउनका लागि कार्यक्रमहरू क्रमशः कार्यान्वयन गरिनेछ।
गत वर्षको 1 असारमा आएको बाढीका कारण मेलम्चीको मुहानमा क्षति पुगेको थियो। मर्मत सम्हार गरेर गत 11 वैशाखबाट पानी सुरुङ मार्गमा पठाइएको थियो। उदयपुरमा एक मानसिक रोगी उपचारको अभावमा 9 वर्षदेखि खोरमा बन्धक रहेका छन्। जिल्लाको 14 निगडी नगरपालिका वडा नम्बर 2 स्थित शिखरपुरका शिवराज विश्वकर्मा 9 वर्षदेखि खोरमा बन्धक भएका हुन्। 41 वर्ष उमेर पुगेका मानसिक रोगी शिवराजलाई काठले बेरेर टिनको छाना लगाइएको बाख्रा, सुँगुर र राख्ने जस्तो खोरमा बन्धक बनाएर राखिएको छ। जाडो होस् या गर्मी एक्लै बरपराउँदै घाम पानी सहेर जीवित रहने प्रयासमा शिवराज खोरमा बसिरहेका छन्। शिवराजलाई खोरमा बन्धक बनाउनु पर्ने परिवारको बाध्यता रहेको छ। खोरबाट खुल्ला गरिदिएपछि कुटपिट गर्ने, गाली गलौज गर्ने जस्ता शिवराजका क्रियाकलापले परिवार आजित बनाएका कारण खोरमा बन्द बनाएर राख्नु परेको शिवराजकी आमा सुमित्रा विश्वकर्माको भनाइ छ। घर र मानसिक रोगी रहेका शिवराज बस्ने खोरको दूरी 10 मिटरको दूरीमा रहेको छ। त्यही खोरमा आर्थिक अभाव हुँदा मानिसले पशु झै बाँच्नुपर्छ भन्ने एउटा उदाहरण शिवराजको परिवारले देखाइरहेको छ। शिवराजकी आमा सुमित्राले कतैबाट आर्थिक सहयोग पाए छोराको उपचार गर्ने आशा भने अझै मारेकी छैनन्। समस्या चाहिँ अरू के हुन्छ सर, अब काठमाडौँ गएको थियो, काठमाडौँ जाँदाखेरि सन्चै छोरो गएको, जाँदाखेरि अब कमाएर ल्याउँछ होला भनेर अब घरमा घर परिवार हामी सुख शान्ति भएर बस्यौँ, शान्ति भएर। अहिले भरे 5 वर्ष भयो कमाउनु गएको मान्छे, त्यत्तिकै अब त्यो भुइँचालोले कि केले हो अब मानसिक भयो के भयो, जङ्गल कुदिन्थ्यो अरे। अनि यहाँ त्यस्तो समाचार आयो, तपाईँको छोरालाई भेट्नुभयो भनेर यहाँ वडा अध्यक्षले भन्नुभयो। मैले भेटेको छुइनँ भन्दाखेरि लु अब होलिया दिनुपर्छ, होलिया दिएपछि अनि खोजेर ल्याउनु पर्छ भन्नुभयो। त्यसरी भनेपछि अनि होलिया दिएँ मैले। होलिया दिएपछि अनि त्यसको साउनको दिनमा त्यतिखेर कर्फ्यू लागेको थियो। मेरो छोरो कान्छोले गएर बल्ल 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 त्यहाँ त काँड चिताउन जङ्गलमा भेटेको अरे, पुलिसले भेट्नु भएको अरे। अनि भेटेर लिएर आश्रममा राख्नुभयो अरे। आश्रममा राखेपछि अनि त्यहाँ राखेपछि अब मान्छे नचिन्ने अरे, जङ्गली भन्थ्यो अरे त्यसलाई। अनि अब आमाको मन हो, म रुएर मेरो छोरो मरो होला भनेर म अब पुरा बेहोस भएको थिएँ। त्यसो हुँदाखेरि अनि पछाडि छोरोलाई त्यो उहाँबाट मेरो कान्छो दाजु बेलटार छ, मेरो दाजु कान्छो दाजुलाई पो लो आश्रमबाट उहाँबाट आयो अरे खबर, थानाबाट आएको, भान्जा भेटियो अरे भन्नुभयो। अनि मेरो छोरो कर्फ्यू लागिरहेको थियो त्यतिखेर साउनको दिनमा। पैसा कता के कता पैसा काटेर अनि त्यहाँदेखि गयो लिनलाई। 4 दिनमा आयो। 4 दिनमा आउँदाखेरि अनि मेरो छोरा अब आयो, भाइले लिएर आयो भन्दाखेरि आएर यसरी छुएँ, राँडीको छोरी छुन्छेस् भनौँ। पेप्सी हातमा बोकिहालेको, त्यो वस्त्र भने केही लगाएको थिएन, एउटा हाफ प्यान्ट लगाइदिएको रहेछ सरहरूले। अनि त्यहाँदेखिको आएर कुदेको अनि घरमा पनि भात खानु पाइएन, ढुङ्गा मुढा गर्न थाल्यो। तँलाई काट्छु आज, काटेर तँलाई पखालपोल पारेर खान्छु भन्छ। तेरो छोरी मार्छु, तेरो नाति मार्छु भन्छ। भाइलाई त्यस्तै डुङ्ग्रेर मुनि पर्छ, बाउलाई त्यस्तै भन्छ। त्यति गर्दा गरेँ। अनि केही लागेन, अब आर्थिक थिएन। अनि यस्तै पत्रकारहरू, तपाईँहरू जस्तै पत्रकारहरू सरेर आउनुभयो। आएपछि उहाँले हेर्नुभयो, हेरेपछि अनि उहाँ लानुभयो काठमाडौँ लगेपछि अनि पुरा क्लियर निको भएर यत्रो गर्दन लाएर सरहरूले पुऱ्याउन आउनुभयो। अनि आउँदाखेरि मेरो छोरो निको भयो भनेर अब विदेश जा, के अरे पासपोर्ट बनाएर नानी विदेश जा, विदेश गएर अलिअलि कमा, भाइ पनि जान्छ त पनि जा भने। अनि गयो ओडा गएर नगरपालिका ओडा कता गएर नागरिकता बनाएर ल्याएपछि अनि विदेश जा भने। भरे त मोबाइल फुटायो, नागरिकता चाटचुट च्यातिदियो, एउटा केही राखेन। अनि पैसा माग्थ्यो, पैसा दिन्थ्यो, त्यो धुलो पिठो च्यात्थ्यो। अनि भात यति फ्याँकिदिने, थालबुटका काँचो तारेर कहाँ लगाएर फ्यालिदियो, कता के गर्यो। अनि नसकिने भयो भनेर भाइले अब कमाएर खानुपर्ने गरिब मान्छे। अनि भाइले लु मम्मी म खोरमा बनाएर दाइलो राख्छु र म कमाउनु जान्छु, यी बालबच्चा पाल्नुपर्छ, मेरो छोराछोरीहरू पाल्नुपर्छ, सानो छन् भनेर उसले खोरमा बनाएर राख्यो। अनि अहिले फेरि खोरमा बनाएर राखेर अस्ति भर्खर एकछिन निकालेको त यो रैफारो सबैलाई आयो। होस् न त दबाई खाँदै गर्छ, हेल्पबाट निःशुल्कै दबाई दिएको थियो। अनि दिएपछि त्यही दबाई खानिदिनु पऱ्यो भने त्यो दबाई खानु मानेन। एकछिन खाएपछि सुत्थ्यो। अनि उठेदेखिको राँडीको छोरी यता आइज भन्थ्यो, मलाई फलाना बजियाकी छोरी भन्थ्यो, के भन्थ्यो, जे मुखमा आयो त्यही बोल्ने। अनि अहिले पनि शान्ति सुख चाहिँ छैन, ती तपाईँले देखिहाल्नुभयो। अनि त्यहीँको दिनरात गु सोर्छु, जान्छु, ऊ हग्छ, म सोर्छु, बेलचाले फ्याँक्छु लगेर। अनि पानी पुऱ्याइदिन्छु, राति भात पुऱ्याइदिन्छु। अनि एउटाले अब यताउति गर्ने बुझ्यो गर्दै ठिका हुन्छ, मैले त्यो छोराकै स्याहारचार गर्दाखेरि ठिका हुन्छ। अनि अब हजुरहरूलाई बिन्ती बिसाएको छु मैले, कहाँ लगेर के गरेर मेरो छोरालाई
तपाईँहरू सरहरूले उपचार गरिदिनु होला, हाम्रो आर्थिक छैन। अब अरू भन्नु त के छ र, मैले अनि त्यस्तो भएको छ। 2टा छोरा थिए। शिवराज सहित परिवारमा बुवा, 2 आमा र 1 भाइ, 1 बुहारी र 3 नाति नातिना गरी 9 जनाको परिवार रहेको छ। शिवराजको परिवारको सानो 2 कोठे घर पनि जनता आवास कार्यक्रम मार्फत निर्माण भएको हो। सम्पत्तिको नाममा ऐलानी 4 कट्ठा जग्गा बाहेक उनीहरूसँग अर्को कुनै सम्पत्ति रहेको छैन। बिहान बेलुका गर्जो टार्नका लागि मजदुरी गर्नु शिवराजको परिवारको बाध्यता छ। हामीलाई के छ भने अब हाम्रो दाजुलाई पहिले बिरामी हुनुभएको थियो। बिरामी भएर हामीले खोज्यौँ, ल्यायौँ र इलाज पनि गऱ्यौँ। अनि गएर दाइ ठिक पनि हुनुभएको थियो। अब फेरि दाइले दबाई खानु भएन। दबाई नखाइसकेपछि छोड्नु भएछ। छोडिसकेपछि फेरि दाइ अहिले अब त्यस्तो अवस्थामा हुनुहुन्छ। अनि अब पहिले अलिअलि के इलाजहरू गरिएको थियो, सरहरूले गएर सहयोग गर्नुभएको थियो, इलाज गरियो, ठिक भएको थियो। अहिले 5-6 वर्ष भयो। अब इलाज पनि गरेको छैन। अहिले गर्ने अवस्था हाम्रो पनि गम्भीर छ, नसक्ने अवस्था छ। त्यही भन्छु सर। अब के हुन्छ, अब सरहरू आउनुभएको छ, सरहरूले अब यताउति गरेर हाम्रो दाइलाई इलाज राम्रोसँगले गरिदिनु होला भन्न चाहन्छु सर। शिवराज 2072 सालको भूकम्प अगाडि काठमाडौँमा मजदुरी गर्दथे। भूकम्पपछि एकाएक शिवराज बेपत्ता भएको खबर घरमा आएको थियो। परिवारले खोज तलास गर्न प्रहरीमा उजुरी समेत दिएको थियो। प्रहरीले खोज्ने क्रममा चितवनको जंगलमा शिवराजलाई नाङ्गे अवस्थामा फेला पारेको थियो। त्यसपछि परिवारले उनलाई उदयपुरस्थित आफ्नो घर ल्यायो, जति बेला शिवराज रोगी भइसकेका थिए। मानसिक रोगले ग्रसित बनेको उनलाई परिवारले उपचारको लागि रेड गरेर विभिन्न अस्पताल पुर्याए, तर ठिक भएन। अझै रेडको बोझ बढेपछि परिवारले घरमै खोर बनाएर शिवराजलाई राख्न बाध्य बनेको हो। मानसिक रोगले ग्रसित बनेका शिवराजको परिवार अहिले पनि उनको उपचारको सहयोगको अपिल गरिरहेका छन्। नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3929 पीसीआर परीक्षणका क्रममा 12 जना र 913 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 11 जना निको हुँदा हालसम्म नेपालमा 9,67,102 जना निको भएका छन्। हाल नेपालमा 98 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उदयपुरको चौरदण्डीगढी नगरपालिकाले नवनिर्वाचित जनप्रतिनिधि पाएसँगै नयाँ अभ्यासको सुरुवात गरेको छ। चौरदण्डीगढी नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट निर्माण गर्नु पूर्व बजेट तयारी स्वरूप निवर्तमान मेयर, स्थानीय राजनैतिक दलका नेता तथा कार्यकर्ता, बुद्धिजीवी, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, स्थानीय व्यापारी, व्यवसायीहरूको सर्वदलीय सर्वपक्षीय भेला गराएर नगरको नीति, कार्यक्रम तथा बजेट सम्बन्धी छलफल र सुझाव सङ्कलन गरेको हो। कार्यक्रममा उपस्थित नेता, राजनीतिक कर्मी लगायत व्यापार व्यवसायीले नगरले बजेट तर्जुमा गर्नु पूर्व यसरी सुझाव सङ्कलन गर्नु चौरदण्डीगढी नगरपालिकाकै इतिहासमा नयाँ अभ्यास भएको भन्दै खुसी व्यक्त गरेका थिए। उपस्थित सम्पूर्णले नगरपालिकालाई सुझाव दिँदै नगरभित्रका हरेक कामहरू प्राथमिकताका आधारमा गर्नुपर्ने बताएका थिए। उनीहरूले नगरमा बजेट अत्यन्तै कम हुने तर जनताको आवश्यकता असीमित रहेकाले सबै कार्य एकैपटक गर्न सम्भव नहुने भन्दै सबै पक्षको साझा धारणाबाट आएका कामलाई प्राथमिकताका आधारमा सम्पन्न गर्दै लैजाने हो भने सुन्दर नगर बनाउने सपना छिटै पूरा हुने तर्क राखेका थिए। कार्यक्रममा बोल्दै नगर प्रमुख कालुमान लामाले आफू सहरको व्यवस्थापन र गाउँको विकास गर्न निर्वाचित भएर आएको भन्दै सोही अनुसार योजना बनाउन सबैलाई आग्रह गर्नुभएको थियो। नगर प्रमुख लामाले आफू जुनसुकै पार्टीबाट विजय भएर आएको भए पनि अहिले सम्पूर्ण नगरवासीको नेतृत्व गर्ने जिम्मा आफ्नो काँधमा आएकोले सधैँ सबै पक्षलाई साथमा लिएर समृद्ध नगर बनाउने अभियानमा लागि पर्नुपर्नेमा जोड दिनु भएको छ। चौरदण्डीगढी नगरपालिकाले आगामी आर्थिक वर्षका लागि कुल 72 करोड बराबरको बजेट तयार गर्ने पूर्व लक्ष्य राखेको छ। सरकारले भू-उपयोग नियमावली मार्फत भूमिलाई 10 उपयोग क्षेत्रमा वर्गीकरण गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू-उपयोग नियमावली जारी गर्दै भूमिलाई भू-उपयोगको 10 वटा क्षेत्रमा वर्गीकरण गरिएको जानकारी दिनुभएको हो। भूमिको मौजुदा उपयोग र आवश्यकताका आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र,
व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र लगायतका 10 क्षेत्रमा वर्गीकरण गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले सरकारले गरेको वर्गीकरण चित्त नबुझेमा उजुरी दिन सक्ने व्यवस्था समेत गरिएको जानकारी दिनुभयो। सङ्घ प्रदेश र स्थानीय तहको भू उपयोग योजना तयार पार्ने उहाँले बताउनुभयो। यस्तै भू उपयोग विनिमयावलीमा एउटा क्षेत्रमा वर्गीकृत भूमि अर्को प्रयोजनमा उपयोग गर्न नमिल्ने, भू उपयोग परिवर्तन गर्न कुनै व्यक्तिले निवेदन दिन सक्ने, उक्त निवेदन प्रदेश परिषद गठन गर्ने उल्लेख गरेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। विपद जोखिमको अवस्था व्यवस्थापन गर्न स्थानीय तहले भू उपयोग परिवर्तन गरी असुरक्षित बस्ती सार्न सक्ने उहाँले बताउनुभयो। भू उपयोग क्षेत्रमा वर्गीकरण गर्ने, सङ्घ प्रदेश र स्थानीय स्तरमा भू उपयोग योजना तर्जुमा गर्ने, भू उपयोग वर्गीकरण र योजना अनुसार भूमिको उपयोग गर्ने, भू उपयोगको आधारमा भूमि कर निर्धारण गर्ने लगायत रहेका छन्। पत्रकार मित्रहरू, यस ऐनको प्रभावकारी कार्यान्वयन मार्फत कृषि योग्य जग्गाको संरक्षण र समुचित उपयोग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सुनिश्चित गर्ने, गाउँ बस्ती र आवास क्षेत्रलाई सुरक्षित, जोखिमरहित र व्यवस्थित तुल्याउन योजनाबद्ध शहरी विकासलाई बढावा दिने, सुरक्षित र सुविधा सम्पन्न औद्योगिक र व्यावसायिक क्षेत्रहरूको विकास गर्ने, वन वातावरणको संरक्षण र विकास सुनिश्चित गर्ने, जलवायु परिवर्तनका असरले गर्दा निम्तिने विभिन्न किसिमका विपद जोखिमहरू न्यूनीकरण गर्न, वातावरण र विकास बीच सन्तुलन कायम गर्ने लगायत गतिविधिहरू सञ्चालन र व्यवस्थापन हुने अपेक्षा गरिएको छ। यो ऐन 2076 सालमा नै लागू भए पनि यसको प्रभावकारी कार्यान्वयनको लागि भू उपयोग नियमावली लागू भइसकेको थिएन। मन्त्रालयले मिति 2077 साल वैशाख 29 गते नै भू उपयोग नियमावलीको मस्यौदा तयार गरी मन्त्री परिषदमा पेश गरेको भए तापनि लामो समयसम्म मन्त्री परिषदमा रहेर पुनः मन्त्रालयमा नै फर्किएको अवस्था थियो। नियमावलीको अभावमा भू उपयोग ऐनका उल्लेखित व्यवस्थाहरू कार्यान्वयनमा ल्याउन कठिनाइ भइरहेको थियो। यो कठिनाइको कारणले गर्दाखेरि हामीले के अवस्था भोग्यौँ भन्ने कुराहरू सायद धेरै मैले यहाँ चर्चा गर्नुपर्छ भन्ने लागेको छैन र यसको अभावमा जुन खालका समस्याहरू हामीले भोगिरहेका थियौँ त्यो समस्या समाधान हुन्छ भन्ने विश्वास चाहिँ लिएको छु। मन्त्रालयले विगतमा तयार भएको मस्यौदालाई व्यापक छलफल पश्चात परिमार्जन गरी अझै प्रष्ट र कार्यान्वयन योग्य बनाई 2078 साल माघ 6 गते पुनः मन्त्री परिषदमा पेश गरेको र मिति 2079 साल जेठ 9 गते उक्त नियमावली पारित भएको छ। नियमावली पारित भएपछि अब भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ। यस विषयलाई नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि समावेश गरिएको यहाँहरूलाई जानकारी भइसकेको नै छ। अब मन्त्रालयले आवश्यक गृह कार्य गरी निर्देशिका कार्यविधिहरू तयार गर्नेछ र यस विषयलाई तत्काल कार्यान्वयनमा ल्याउनेछ। पत्रकार मित्रहरू, भू उपयोग ऐन र नियमावलीका मुख्य विशेषताहरू निम्न अनुसारले रहेका छन्। भूमिलाई भू बनोट भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भूपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। त्यस्तै नियमावलीमा काबु बाहिरको परिस्थिति बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा ऐनमा उल्लेख भए बाहेक निर्धारित भू उपयोग क्षेत्र वर्गीकरण परिवर्तन गरेमा कसुर गरेको मानिने उल्लेख गरिएको छ। मन्त्री श्रेष्ठले भूमि बैंक खारेज नगरेको र हाललाई स्थगन मात्र गरिएको बताउनुभयो।